थोरै कारणको सायद मलाई जानकारी छ। मेरो समर्थन छ। म संक्षिप्तमा श्रीपाद ज्ञानेन्द्रदेखि वर्तमान 72 को संविधानबाट सञ्चालित व्यक्तिहरू अथवा त्यसको सही बाटो त्यो होइन, 47 सालको संविधान सही बाटो हो भन्ने सबैलाई साक्षी राखेर संक्षेपमा केही कुराहरू गर्न चाहन्छु। र सर्वप्रथम नेपालका सम्पूर्ण नागरिकहरूलाई तीनकुने घटनाको छानबिन निष्पक्ष, दूधका दूध पानीका पानी होस् भनेर जुन आयोग गठन गर्नुभयो, जिम्मेवारी मलाई दिनुभयो, त्यसको निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो क्षमता, निष्पक्षता, ज्ञान, बुद्धि, विवेकले भ्याएसम्म त्यसको गहिरो अन्वेषण गरेर सत्य तथ्य सामुन्ने ल्याउने प्रयास गर्दैछु। धन्यवाद। अब म विषयमा प्रवेश गर्न चाहन्छु। हामी सबैले इतिहासको ज्ञान राखेर, इतिहासबाट पाठ सिकेर वर्तमानमा यस्तो कार्य गर्नु पर्यो जसले भोलिको भविष्य, हामी नेपालीहरूको भविष्य, नेपालको मात्रै होइन एसिया लगायत सम्पूर्ण विश्वको भविष्य सुरक्षित होस्, एकताबद्ध होस् र प्रगति विकासको माथिल्लो मानवीय विकासको चरणमा पुग्न सकोस्, त्यो चीज हामीहरूले हेक्का राख्नै पर्छ। पृथ्वी पथ मेरो आफ्नो संक्षिप्त ज्ञानमा त्यही कुराको थालनी भएको थियो। 17वीं शताब्दीतिर, 18वीं शताब्दीतिर जुन बेलामा बडा महाराज पृथ्वी नारायण शाहले नेपाल एकीकरण गरिराख्नु भएको थियो, जनताको सहयोगमा सम्पूर्ण नेपालीहरूको एकताको निम्ति, धर्मको संरक्षणको निम्ति त्यही बेलामा अमेरिकामा स्वतन्त्रताको लडाईँ सुरु भइरहेको थियो। यो तपाईहरुले ध्यान दिनुहोला, ख्याल राख्नुहोला। अहिले वर्तमान सत्ता सञ्चालकहरू या वर्तमानमा क्रियाशील हुने पक्ष विपक्षका साथीहरू या भोलि भविष्यमा नेपाल सञ्चालन गर्न चाहने व्यक्तिहरू, मैले धेरै वर्ष अगाडि एउटा प्रश्न गरेको थिएँ। 2047 सालमा म र मदन भण्डारीले संयुक्त रूपमा सम्बोधन गरेको एउटा गोष्ठीमा 47 सालको संविधान बन्दै थियो। प्रथम जनआन्दोलन सफल भएर नेपालमा बहुदलीय संसदीय प्रजातन्त्रको स्थापना भएको थियो। राज संस्था र राजनीतिक दल र जनता सँगै हुने, सँगै हिँड्ने, सँगै काम गर्ने वचन स्थापित भएको थियो। त्यस बेलामा एउटा प्रश्न मैले गरेको थिएँ जो आज स्मरण भइरहेछ। पृथ्वी नारायण शाहले नेपालको जनता सम्पूर्ण वर्गहरूलाई साथमा लिकन, सम्पूर्ण जातलाई साथमा लिकन नेपालको एकीकरण गरेको बेलामा अमेरिकामा स्वतन्त्रताको युद्ध भइरहेको थियो। त्यही हो समय। त्यहाँको सङ्घर्षको जति पनि हात हतियार
र पृथ्वीनारायणले नेपाल एकीकरण गर्न लागेको बेलाको सङ्घर्षको हात हतियार एउटै। नेपाल कृषि प्रधान देश, अमेरिका कृषि प्रधान देश। अमेरिका युनाइटेड स्टेट हुनुभन्दा अगाडिको अमेरिका, ब्रिटिस र अन्य विभिन्न युरोपियन मुलुकहरूको उपनिवेश र नेपाल उपनिवेश हुन लागेको अवस्थाको ब्रिटिस इस्ट इन्डिया कम्पनी। एकैपटक अमेरिकाले स्वतन्त्रता प्राप्त गर्यो, हामी एकीकृत भयो। तर अमेरिका आज विश्वको पहिलो शक्ति किन, हामी विश्वको सबैभन्दा दरिद्र शक्ति किन भयो? पृथ्वीनारायणले देखाएको बाटो जलाई मेरो मित्र बालकृष्णले कविता भनेर जानुभयो। प्रजातन्त्रको प्रथम अभ्यास मैले त विराट बखैतीलाई प्रधानमन्त्री बनाऊ भनेर सोचेका थिएँ, तर जनताको इच्छा कालो पाडे रहेछ, त्यसकारणले कालो पाडे प्रधानमन्त्री हुन्छ भनेर जनइच्छाको आदर कदर त्यही चिज अमेरिकामा स्थापित भयो, स्वतन्त्र भयो। तर अमेरिका विश्वको एक नम्बरको मुलुक, संसारलाई प्रभावित गर्ने मुलुक, हामी विश्वबाट प्रभावित हुने गरीब दरिद्र मुलुक किन भयो? कारण के हो? इतिहासको पाठबाट वर्तमानको विश्लेषण हामीले गर्न सक्नुपर्छ। म मेरो मित्र शेरबहादुर, राजनीतिक कर्मी प्रचण्ड, राजनीतिक कर्मी खड्गप्रसाद ओली लगायत सबैलाई भन्न चाहन्छु, एउटै कारण, त्यो एउटा कारण के हो भनेदेखि जनता विभिन्न विचार, विभिन्न गुट उपगुटमा विभाजित भयो भनेदेखि उन्नति प्रगति हुँदैन। हामी द्वन्द्वमा बसिरह्यौँ भनेदेखि, जहिले पनि झगडामा बसिरह्यौँ भनेदेखि उन्नति प्रगति हुँदैन। 2017 सालको घटनाले राजा र राजनीतिक दललाई झगडामा उत्पन्न गराए, स्थिति गराए। त्यही चिज स्वीकार गरेर लामो सङ्घर्षमा नेपाली जनता जानु पर्यो। पञ्चहरूको एउटा समूह, नेपाली जनताको अर्को आवाज र राजा वीरेन्द्रको पालामा राजा जनता सबै सँगै हिँड्ने, पार्टी सँगै हिँड्ने भनेर। राजा परम्परागत शक्ति हो, धर्म परम्परागत शक्ति हो भनेदेखि राजनीतिक दल अहिलेको आधुनिक शक्ति हो। 17वीं 18वीं शताब्दीतिर निर्माण भएको राजनीतिक दल त्यो जनताको शक्ति हो। त्यो भ्रष्ट भयो, बिग्ड्यो, गनायो भनेर राजाले राजनीतिक दलसित झगडा गर्नु, या राजशक्ति परम्परागत शक्ति पुरानो हो, गनायो, बिग्ड्यो भनेर राजनीतिक दलले झगडा गरेर हिँड्यो भनेदेखि एकता हुँदैन। पृथ्वीनारायणले देखाएको बाटो त्यो हुँदैन। एकता जनआवाजको एकता, जनशक्तिको एकता, परम्परागत शक्ति, आधुनिक शक्तिको एकता, त्यो नहुन्जेलसम्म वर्तमानको नेपालले कुनै पनि निकास पाउन सक्दैन। यहाँ दुईटा पद्धति अहिले देख्छु म। एउटा, राजा र पार्टी आपसमा झगडा गरेर हिँड्नु, ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र यसमा छ। अर्को, ठुलो अन्तर्राष्ट्रिय शक्तिले के भनिरहेको छ भनेदेखि शक्तिहरूले राजा र पार्टी झगडा गरेर नहिँड, मिलेर हिँड। हामी कहाँ उभिन्छौँ वर्तमान? पृथ्वी पछिल्लो देखाएको एकताको बाटोमा हिँड्ने हो भनेदेखि राजनीतिक शक्ति, राजनीतिक दल, परम्परागत शक्ति, राज संस्था, श्रीपाद र धर्म एकजुट भएर हिँड्नै पर्छ। घरमा चारवटा दाजुभाइ छन्, आपसमा मिल्दैनन् भनेदेखि घर कमजोर हुन्छ। चारवटा दाजुभाइ छन्, आपसमा मिलेर हिँड्छन् भनेदेखि घरको शक्तिको उदय हुन्छ, विजय हुन्छ। सम्पूर्ण संसारभरि त्यसले हाम्रो
परम्परागत रूपबाट प्रागैतिहासिक कालदेखि चलेको वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनाको स्थितिलाई हामी नेपालबाट अगाडि बढाउन सक्छौँ। यो वर्तमानको हाम्रो कार्यदिशा हो, जसलाई श्री पाठले आफ्नो वैशाख 1 गतेको सम्मेलनमा पृथ्वी पथ भनेर उच्चारण गर्नुभयो। त्यो पृथ्वी पथको चालो र आधारभूत अवस्था देख्छु। राष्ट्रिय एकताको अवस्था जो राजाबाट पनि अभाव भएको छ, देशको सुरक्षाको अवस्था, देशको औद्योगिक र प्रशासनिक स्थितिको अवस्था, यी चारवटा कुराहरूलाई हिजोको युगमा जसरी अगाडि बढाइएको थियो, अहिलेको तकनिकी विकासको युगमा नयाँ दृष्टिकोण राखेर सम्पूर्ण संसार हाम्रो एक परिवार हो भन्ने दृष्टिकोण राखेर सारा संसारका राष्ट्रहरू एक हो भन्ने दृष्टिकोण राखेर भोलिको भविष्यको निम्ति नेपालमा आज हामीले काम गर्नुपर्छ। पृथ्वी पथलाई नयाँ दृष्टिकोणले व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छ। 18वीं 17वीं शताब्दीमा भएको घटनाको हामीले खाली स्तुति गरेर मात्रै हुँदैन। हिजोको इतिहासको सिख, हिजोको इतिहासले हामीलाई देखाएको बाटो र हिजोको इतिहासले हामीलाई पढाएको पाठ वर्तमानमा सही बाटोमा हामी हिँडेर सम्पूर्ण शक्तिहरू एकताबद्ध भएर भोलि एसियाको नेतृत्व गर्ने ठाउँमा, नेपाललाई विश्वको नेतृत्व गर्ने ठाउँमा राजा पार्टी जनता मिलेर हिँडेर बहुदलीय संसदीय प्रजातन्त्र जगमा 47 सालको संविधानको जगमा हामीले नेपाललाई विश्वको शिरमौर बनाउन सक्छौँ। पृथ्वीलाई बडा महाराजलाई हामी